ज्ञान प्राप्त गर्ने उपाय। विद्वान पुरुषले सबै किसिमका बाहिरी भोगहरू प्राप्त गर्ने इच्छा परित्याग गरेर सन्त शिरोमणि गुरुका शरणमा गएर उनका उपदेश अनुसारको विषयमा समाहित भएर मुक्ति प्राप्त गर्ने प्रयासमा लाग्नुपर्दछ। अतो विमुक्तै प्रयतेत विद्वान् सन्न्यस्त बाह्यार्थ सुखस्पृह सन् सन्तं महन्तं समुपेत्य देशिकं तेनोपदिष्टार्थ समाहितात्मा। मुक्ति प्राप्त गर्ने एउटा मात्र उपाय स्वरूप ज्ञान हो। ज्ञान प्राप्त गर्नका लागि कस्तो किसिमको साधना गर्नुपर्दछ त्यसका विषयमा गुरुले बताउनेछन्। यसैले जुन मनुष्यले ज्ञान प्राप्त गर्ने चाहना राख्दछ उसले सबैभन्दा पहिले सांसारिक भोगहरू प्राप्त गर्ने कामना परित्याग गर्नुपर्दछ। त्यसपछि कुनै ज्ञानी गुरुबाट उपदेश लिएर त्यसै विधि अनुसारको आचरण गरेर अथवा त्यसलाई आत्मसात गरेर आफू मुक्त हुने प्रयास गर्नुपर्दछ, जसबाट उसलाई अमृत तत्त्वको प्राप्ति हुन सकोस्। गुरुको उपदेश प्राप्त नभएसम्म यो सम्भव नै छैन। उद्धरेदात्मनात्मानं मग्नं संसारवारिधौ योगारूढत्वमासाद्य सम्यक् दर्शननिष्ठया। सधैँ नित्य वस्तु आत्माको दर्शनमा एकाग्र हुँदै योगारूढ भएर सांसारिक समुद्रमा पूर्ण रूपमा डुबेको आफ्नो आत्माको आफैले उद्धार गर्नुपर्दछ। जुन आत्माले यो सांसारिक समुद्रमा डुबेको कारणले पटक पटक जन्म लिएर सधैँ दुःख पाइरहेको छ त्यस आत्माको उद्धार आफैले गर्नुपर्दछ। अन्य कसैले त्यसको उद्धार गर्न सक्दैन। गुरुको कृपा अथवा उनीद्वारा बताइएको विधि अनुसार त्यो सत्य वस्तु आत्माको दर्शन हुन्छ तथा त्यसपछि त्यसैमा अवस्थित रहनु नै मुक्त हुनु हो। आत्मा बाहेक अन्य सबै वस्तु असत छन्, जसको परित्याग गर्नु एवं नित्य वस्तु आत्मामा मात्र अवस्थित रहनु नै सांसारिक समुद्रबाट उद्धार हुने एकमात्र उपाय हो। यसैलाई योग भनिन्छ। सन्न्यस्य सर्वकर्माणि भवबन्ध विमुक्तये यत्यतां पण्डितैर्धीरैरात्माभ्यास उपस्थितैः। आत्मज्ञानको अभ्यासमा तत्परतापूर्वक लागेका विद्वानहरूले सबै कर्महरूको परित्याग गरेर सांसारिक बन्धनबाट मुक्त हुने प्रयासमा लाग्नुपर्दछ। कर्मले आफ्नो फल अनिवार्य रूपमा दिन्छ। यसैले मुक्ति प्राप्त गर्ने इच्छा भएकाहरूले सबै कर्महरूको परित्याग गरेर आत्मज्ञानको अभ्यासमा मात्र लाग्नुपर्दछ। यसबाट उनीहरू निश्चित रूपमा भवबन्धन अर्थात् सांसारिक बन्धनबाट मुक्त हुन सक्दछन्। यसमा सबै कर्महरूका परित्यागको कुरा आएको छ, त्यस कारण कर्मका विषयमा यथार्थ रूपमा जान्नु आवश्यक हुन्छ। त्यसैलाई कर्म भनिन्छ। जुन अहङ्कारका वशमा परेर विषय वासना प्राप्त गर्ने लक्ष्य लिएर तथा फल प्राप्त गर्ने कामनाबाट अभिप्रेरित भएर गरिन्छ। फल प्राप्त गर्ने अभिलाषा परित्याग गर्दै कामना एवं अहङ्कार रहित भएर जुन कर्म गरिन्छ त्यो बन्धदायक हुन सक्दैन। यसैले साधकले यस्ता कर्महरूको परित्याग गरेर स्वाभाविक कर्महरू गर्दै आत्मज्ञान प्राप्त गर्ने साधनामा तत्परतापूर्वक लाग्नुपर्दछ, जसबाट मुक्तिको मार्ग यथार्थ रूपमा खुल्न सकोस्। गीतामा पनि वासना सम्पन्न कर्मको त्याग एवं फल प्राप्त गर्ने अभिलाषाको त्याग गर्नुपर्ने कुरा स्पष्ट रूपमा बताइएको छ। चित्तस्य शुद्धयै कर्म न तु वस्तुपलब्धयै वस्तुसिद्धिर्विचारेण न किञ्चित् कर्मकोटिभिः। कर्म चित्त शुद्धिका लागि मात्र गर्नुपर्दछ, वस्तुको प्राप्तिका लागि होइन। वस्तुको सिद्धि त विचारबाट मात्र हुन्छ, करोडौं कर्महरूबाट पनि केही हुन सक्दैन। संसारमा कैयौं व्यक्तिले भक्ति, पूजा, उपासना, ध्यान, योग, मन्त्र, तन्त्र, जप, अनुष्ठान, यज्ञ, प्रार्थना आदि विभिन्न किसिमका कर्महरू गर्दछन्, जसबाट चित्तको शुद्धि मात्र हुन सक्दछ। यी कर्महरूबाट मूल वस्तुको प्राप्ति अथवा तत्त्वज्ञान प्राप्त हुन सक्दैन।
तत्त्व ज्ञानको प्राप्ति विचारबाट मात्र हुन सक्दछ। करोडौं कर्महरूबाट पनि यो हुन सक्दैन। यसबाट अज्ञानका वशमा परेर विस्मरण भएको कुरा मात्र स्मरणमा आउँदछ। आत्मतत्त्वको प्रत्यक्ष रूपमा दर्शन भएपछि मात्र अज्ञानको नाश हुन सक्दछ। सम्यक विचारतः सिद्धा रज्जु तत्त्वावधारणा भ्रान्तुदित महासर्प भय दुःख विनाशिनी। यथार्थ रूपमा गरिएको विचारबाट सिद्ध भए अनुसार डोरी तत्त्वको निश्चयले भ्रमबाट उत्पन्न भएको भयानक सर्परूपी दुःखको विनाश गरिदिन्छ। जब भ्रमका वशमा परेर डोरीलाई सर्प देखिन्छ, त्यस समयमा मनमा भय डर उत्पन्न हुन्छ, हृदयको धड्कन बढ्न थाल्दछ। त्यो डोरीलाई प्रत्यक्ष रूपमा देखेपछि मात्र यो भ्रमको निवारण हुन सक्दछ। अन्य कुनै किसिमको कर्मकाण्डको आवश्यकता पर्दैन। त्यसरी नै आत्माको अस्तित्वलाई बिर्सिएर जुन प्रकृतिलाई सत्य सम्झिएर भोगहरूमा मात्र रुचि उत्पन्न हुन्छ, त्यही तिनीहरूको भ्रम हो, जसको निवारण प्रत्यक्ष अनुभवबाट मात्र हुन सक्दछ, जसको कारण विचार मात्र हुन्छ, कर्मकाण्ड होइन। यस किसिमको अनुभव भएपछि दुःखहरूको अन्त हुन सक्दछ। अर्थस्य निश्चयो दृष्टो विचारेण हितोक्तितः न स्नानेन न दानेन प्राणायाम सत्सतेन वा। कल्याणदायक युक्तिहरूद्वारा विचार गर्नाले मात्र वस्तुको निश्चय गर्न सकिन्छ, अर्थात् वस्तुका निश्चित अवस्थाको ज्ञान हुन्छ। स्नान, दान अथवा अनेकौं प्राणायामहरूबाट होइन। एउटा ब्रह्म मात्र सत हुनुहुन्छ, अन्य सबै असत हुन्। उहाँ सतको ज्ञान स्नान, दान अथवा प्राणायामबाट हुन सक्दैन। ज्ञान प्राप्तिको एउटा मात्र साधन विचार हो। यस्ता सत स्वरूप परब्रह्मलाई प्रत्यक्ष रूपमा देख्न सकिन्छ। उहाँलाई प्रत्यक्ष देख्नका लागि यो बाहेक अन्य कुनै साधन छँदै छैन। क्रियाबाट ज्ञान प्राप्त हुन्छ, क्रियाबाट ज्ञान प्राप्त हुन असम्भव छ। यसकाबाट चित्तको शुद्धि मात्र हुन सक्दछ, जुन प्रारम्भिक अवस्था हो। यसपछि निरन्तर रूपमा उहाँका विषयमा विचार अथवा चिन्तन गर्नु आवश्यक हुन्छ। आदिकारिणमा शास्ति फलसिद्धिर्विशेषतः उपायादेशकालाद्यः सन्त्यस्मिन् सहकारिणः। यथार्थमा अधिकार प्राप्त व्यक्तिले मात्र सिद्धि प्राप्त गर्न सक्दछ। स्नान, समय, स्थान, समय आदि उपाय अथवा साधन पनि त्यसमा सहयोगी अवश्य हुन सक्छन्। आत्मज्ञानको सिद्धिका लागि सुपात्र अर्थात् आधिकारिक व्यक्ति हुनु अत्यन्त आवश्यक हुन्छ। कुपात्रले जतिसुकै तपस्या, साधना, हठयोगका क्रियाहरू, प्राणायाम, जप, पूजा पाठ आदि गरे तापनि उसले आत्मज्ञान प्राप्त गर्न सक्दैन। आत्मज्ञान प्राप्त गर्ने सुपात्र हुनका लागि वैराग्य एवं समर्पण मुख्य आधार हो। भोगहरूप्रति वैराग्य तथा ईश्वरमा गरिएको समर्पणबाट सिद्धि प्राप्त हुन सक्दछ। यसका साथै सन्तोष, दया, अहिंसा, प्रेम, सरलता, नम्रता, करुणा, मित्रतापूर्ण भाव आदि गुणहरू पनि सहयोगी हुन सक्दछन्। केवल क्रियायोगबाट अहङ्कार बढ्दछ, यसैले त्यससँग भक्तिको समन्वय हुन आवश्यक छ। ईश्वरको अस्तित्वमा विश्वास गर्नाले मात्र समर्पण हुन सम्भव हुन्छ, जुन अनिवार्य नियम हो। यसमा स्थान एवं समयको प्रभाव पनि परेको हुन्छ। उचित स्थान र अनुकूल समयमा गरिएको साधनाबाट चाँडै सिद्धि प्राप्त हुन सक्दछ। उचित वातावरण एवं गुरुको सान्निध्य पनि आवश्यक छ। अतो विचारः कर्तव्यो जिज्ञासुरात्मवस्तुनः समासाद्य दया सिन्धुं गुरुं ब्रह्मविदुत्तमम्। यस कारण आत्मतत्त्वको जिज्ञासुले ब्रह्मज्ञानीहरूमा सर्वोत्तम दया सागर गुरुदेवका शरणमा समर्पित भएर आत्मतत्त्वको विषयमा विचार अथवा चिन्तन गर्नुपर्दछ। आत्मज्ञान अर्थात् आत्मतत्त्वको जिज्ञासुलाई गुरुको अत्यन्त आवश्यकता हुन्छ।
उनले आत्मज्ञानको मार्गका बारेमा स्पष्ट रूपमा बताइदिनेछन्। शास्त्रहरूको अध्ययन मात्र गर्नाले तथा थोरै मात्र सत्संग गर्नाले आत्मज्ञान प्राप्त हुन सक्दैन। गुरु पनि ब्रह्मज्ञानी हुनुपर्दछ। ज्ञानी गुरुले मात्र मार्ग निर्देशन गर्न सक्दछन्। साथै ती गुरु दयाका सागर अथवा करुणावान पनि हुनुपर्दछ, जसले शिष्यका हृदयमा आत्मज्ञान प्राप्त गर्ने जिज्ञासा उत्पन्न गराइदिन सकुन्। यस प्रकारका गुरुका शरणमा परेर शिष्यले आत्मज्ञानको उपदेश लिनु पर्दछ तथा उसले त्यस उपदेशका अनुसार आत्मतत्त्वका विषयमा विचार अथवा चिन्तन गर्नुपर्दछ। गुरुप्रतिको श्रद्धा एवं समर्पण भावले मात्र ज्ञान प्राप्तिको ढोका खुल्न सक्दछ। मेधावी पुरुषो विद्वान् नुपाहो नुहापोह विचक्षणः अधिकार्यात्मविद्याया मुक्तलक्षण लक्षितः। जो बुद्धिमान छ, जो विद्वान छ र तर्क वितर्कमा सिपालु छ, यस किसिमका लक्षण भएको पुरुष मात्र आत्मविद्याको अधिकारी हुन सक्दछ। यो ज्ञान मूर्खहरू अर्थात् अविवेकीहरूका होइन। अन्य किसिमका साधनहरू त मूर्खले पनि गर्न सक्दछ, तर वेदान्तको विधि विचारको विषय मात्र हो। विचार अर्थात् चिन्तन गर्नका लागि जिज्ञासु, बुद्धिमान एवं विद्वान पनि हुन आवश्यक हुन्छ, जसका माध्यमद्वारा उसले वेदान्तको रहस्यपूर्ण अर्थलाई सहज रूपमा बुझ्न सकोस्। साथै तर्क वितर्कमा पनि सिपालु होस्, जसका आधारमा उसले सत्यको निर्णय गर्न सकोस्, सत्य असत्यको निर्णय गर्न सकोस्। यस किसिमको योग्यता भएको जिज्ञासु मात्र ज्ञान प्राप्तिको अधिकारी हुन सक्दछ। जसमा सोच विचार गर्ने क्षमता रहेको हुँदैन, त्यो क्रिया योग अथवा कर्मयोगमा लाग्न सक्दछ। ऊ वेदान्त विधिको अधिकारी हुन सक्दैन। विवेकिनो विरक्तस्य समाधि गुणशालिनः मुमुक्षुरेव हि ब्रह्म जिज्ञासा योग्यता मता। जो विवेकशील छ अर्थात् सत र असतको भेद छुट्याउन सक्ने क्षमता भएको छ, वैराग्यवान छ, सम दम आदि गुणहरूबाट सम्पन्न छ, मुमुक्षु छ, त्यसैमा ब्रह्म जिज्ञासाको योग्यता रहेको मानिन्छ अर्थात् त्यसैलाई ब्रह्म जिज्ञासा भएको मानिन्छ। जुन व्यक्तिले ब्रह्मलाई प्राप्त गर्ने जिज्ञासा राख्दछ त्यो विवेकशील हुनुपर्दछ, जसमा सत र असतको भेद छुट्याउन सक्ने योग्यता अर्थात् क्षमता भएको होस्, जसले वासनाहरूलाई आफ्नो नियन्त्रणमा राखेको होस्। जुन व्यक्ति सम दम जस्ता सट सम्पत्तिहरूबाट सम्पन्न होस् तथा मुमुक्षु पनि होस्, जसमा मुक्ति प्राप्त गर्ने तीव्र अभिलाषा रहेको होस्। यस किसिमका योग्यताहरू मात्र ब्रह्मलाई प्राप्त गर्ने जिज्ञासा भएको व्यक्तिका योग्यताहरू हुन्, जसलाई पूर्ण गराउने व्यक्ति मात्र यसको लागि सुपात्र मानिन्छ। विवेक, वैराग्य, सत्सम्पत्ति एवं मुमुक्षित्व, यी चारवटालाई साधन चतुष्टय भनिन्छ। हवस् त दर्शकवृन्द, आजको बसाइमा श्री आद्य शङ्कराचार्यद्वारा रचित विवेक चूडामणि नामक ग्रन्थबाट मैले ती आभार हजुरहरूलाई गराएँ र यो पुस्तकलाई नेपालीमा अनुवाद गर्नुभएको थियो नारायण शर्माज्यूले। यो भिडियोलाई के कस्तो लाग्यो, आत्मज्ञानको बारेमा जान्न चाहनुहुन्छ भने अवश्य पनि यस च्यानलमा रहेका अनेकौं भिडियोहरू छन् र यस विवेक चूडामणि नामक ग्रन्थलाई अवश्य पनि हेरिदिनु होला। यदि अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्न सक्नुहुनेछ। केही सोध्न बुझ्न चाहनुहुन्छ भने पनि फोन सम्पर्क राखिदिएको छु कन्ट्याक्टमा डिस्क्रिप्सनमा। चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। मेसेन्जर, व्हाट्सएप, फेसबुक माध्यमबाट डिस्क्रिप्सनमा फोन नम्बर पनि राखिदिएको छु। र यदि नयाँ हुनुहुन्छ, यस च्यानललाई सब्स्क्राइब गर्न बिर्सनु भएको छ अथवा गर्न भ्याउनु भएको छैन भने पनि अवश्य पनि सब्स्क्राइब गर्न सक्नुहुनेछ। र यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। यदि भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।